अहिले यो देशको गतिविधि हेर्दाखेरि सरसर्त हैन यो कोरोनाको महामारी जुन रोगको संक्रमितमा हैन यतिखेर देशको स्थितिलाई हेर्दाखेरि यहाँलाई के लाग्छ? अब देशको स्थितिलाई हेर्दाखेरि अब एकातिर शमशान र मर्मभूमि हुने हो कि भन्ने एकतिर तरास, एकतिर छ नि अभिव्यक्तिहरू विदेशीका अभिव्यक्तिहरू दिने र एकतिर यो कोरोना महामारीको रोग आम 3 करोड जनतालाई यति बोझ र यति त्रास थोपारियो राज्यले। अब अहिले कुन जिम्मेवारी हामी लिएर हिँडौँ भन्ने पनि हामीलाई छ नि निर्कुल भएको छैन। अब अहिले तपाईको बालुवाटारमा त्यतिकै छ नि पानीको फोहरा र छ नि प्लास्टिकका गोली चलिएको छ भनेर जुन आइराखेको छ। मैती घर मण्डलामा त्यस्तै गरी छ नि नारा जुलुस भइराखेको छ। यस्तै गरी तपाईको सामाजिक अभियन्ताहरू। हजुरलाई यही क्रममा एउटा क्वेसन के गर्न चाहे भने जस्तो सरिता गिरिज्यूले चाहिँ नेपालको नयाँ जारी नक्सा र संसदमा हिन्दी भाषामा अभिव्यक्ति दिनुभएको थियो हैन। नेपालमा बसेर इन्डियाको गीत गाउन मिल्छ? त्यो त अब के छ भने यो परिचालित छ एकदम डलरको र तपाईको छ नि दूत भएर जुन कार्य गरिएछ यो चाहिँ सरसर्ती तपाईको 3 करोड नेपाली जनता दाजुभाइ बुवा आमा सम्पूर्ण माथि प्रहार हो र नेपाली धरती नेपाली सर्वम सत्तालाई छ नि एउटा छ नि लात हान्ने काम एउटा आँच पुग्ने काम सरिता गिरीबाट भएको छ। सरिता गिरीको आम 3 करोड जनताले र नेपाल सरकारले उहाँको छ नि जुन मान्यज्यूको फुली लगाइएको छ अङ्गीकृत नागरिकता छ र तपाईको छ नि संसदीय पदबाट खारिज गर्नुपर्छ उहाँलाई। किनभने नेपाली चेली र एउटा छ नि म्यान्डेट लिएर कुनै जिल्लाबाट म्यान्डेट लिएर आएर ती ठाउँका गरिबी जनता यो कोरोनाको महामारीलाई छ नि मध्यनजर नगरिकन सिङ्गो नेपालको छ नि 14 अञ्चल 75 जिल्लामा छ नि प्रहार गरिरहँदाखेरि नेपालका 14 अञ्चल 75 जिल्ला हिमाल पहाड तराई मधेस सम्पूर्ण जिल्लाका छ नि आम नेपाली जनताहरूले छ नि उहाँलाई एकदम छ नि अहिले छ नि दबाब दिइराखेको छ। नेपाल सरकारले छिटो उहाँलाई कानुनको जुन विधान र छ नि ऐनमा के भनिएको छ त्यो हिसाबको यहाँ देशद्रोही मुद्दा लाउने हो या छ नि तपाईको यो छ नि अवैध व्यवहार लाउने हो या संसदबाट खारिज गर्ने हो। यी चिजमा छ नि नेपाल सरकार छ नि एकदम कडाका साथ छ नि सरिता गिरीलाई कारबाही गरी सरिता गिरीको छ नि पद र छ नि उहाँको छ नि अङ्गीकृत नागरिकता छ नि खोसिनुपर्छ। अब जस्तो अहिले नेपाली देशभक्त नागरिकहरू हैन लकडाउन र यस्तो चर्को घामको प्रभाव नगरी सरिता गिरीको जुन संसद पद र नागरिकताको खारेजीको माग राखेर उनीहरूले जुन आन्दोलन गरिरहेको छ विरोध प्रदर्शन गरिरहेको छ हैन के होला भोलिको दिनमा यसरी होइन यसरी छ नि एउटा छ नि आम नेपाली दाजुभाइ दिदीबहिनी युवा युवती सम्पूर्ण वर्गलाई चाहिँ जगाउने काम जुन गरिराखेको छ नरनाथ गौतम पुण्य गौतम बाबुराम तामाङ मुना श्रेष्ठ जुन रेस्लर बहिनी हुनुहुन्छ मुना श्रेष्ठ उहाँहरूले जुन यो गतिविधि जुन आयोजक गरेको होइन उहाँहरूले चाहिँ छ नि एउटा सर्वम सत्ता र जुन अहिले नेपालीको जुन भूभाग मिचियो र नेपाली भूभागलाई छ नि प्रहार गरियो भनेर चाहिँ सरिता गिरीमाथि आम 3 करोड नेपाली सामु उहाँहरूले छ नि सन्देश र छ नि चेतना फैल्याएको हो। उहाँहरूलाई म छ नि हृदयदेखि नमन गर्दै म पनि उहाँहरूको साथ र सहयोगमा छ नि म पनि लाग्नेछु। लकडाउनले गर्दाखेरि छ नि अहिले कहीँ कतै छ नि निस्किनु पाइराखेको छैन। उहाँहरूले जे गरिराख्नु भएको राम्रो गरिराख्नु भएको छ। यो बेलामा कोरोनाको महामारीमा छ नि एमसिसी हिन्दी बोल्ने छ नि नेपालको सांसद भएर अमेरिकाको भाषा र छ नि अफ्रिकन भाषा र खाडी मुलुकका भाषा बोलेर हुन्छन्? देश त विभाजित छ नि त। यसमा हामीले मूल्याङ्कन गर्ने नगर्ने
ऐन विधान संशोधनले छ नि सबै चिजको धाराको क्याटेगोरीमा छुट्याइएको यो बुदा यो छ यो बुदा यो छ भनेर र उहाँलाई छ नि यो बोल्ने कसले अधिकार दियो? अहिले सरसर्ती हेर्दाखेरि छ नि इन्डियाका छ नि सिनेट सेक्टरका, इन्डियाका छ नि आम जनता, इन्डियाका छ नि बुद्धिजीवी सर्कल, इन्डियाका छ नि जुन जनताहरूले छ नि लिपुलेख र लिपियाधुरा भने नेपालको हो भनिएको छ क्या। यदि हाम्रो भाषा, यदि हाम्रा पनि कोही कोही छ नि त सिक्किममा छन् हैन, दिल्लीको विधानसभामा चाहिँ नेपाली बोल्न दिन्छ? दिँदैन नि त। त्यो भएर चाहिँ यो चिजहरू छ नि नेपाल भारत भनेपछि भारतको भाषा यहाँ युज गर्ने हैन। यदि नेपाली जनताले यदि मैथिलीसम्म उहाँले बोले हैन, उहाँको समुदायमा मैथिलीसम्म त बोल्छ नि, त्यो बोलेको भए पनि केही यत्रो विवाद आउँथेन होला। तर उहाँले त सिङ्गो तिनकोटालाई चाहिँ प्रहार गरेर सिधै हिन्दी बोलिएको छ। नेपाल भारत हो त होइन नि। अनि इन्डियाको चेली नेपालमा आयो, इन्डियाको संस्कार र नेपालको संस्कार त फरक छ नि। त्यो संस्कारमा चाहिँ उसले नेपाली नजानेको भयो एउटा कुरो। उसले चाहिँ नि हिन्दीमा चाहिँ पार्लियामेन्ट र चाहिँ संविधानभित्र चाहिँ नि हिन्दीमा बोलिएछ, बाहिर अहिले चाहिँ नि पुरै चाहिँ इन्टरभ्यू त नेपाली दिइरह नि त। लाज लाग्दैन? खुस्किएको हो तार, तार खुस्किया हो त। जनताले म्यान्डेट दिएर छ नि केही हामीलाई गर्छ, केही विकासको गर्छ, हाम्रो हक अधिकारको लागि बोल्छ भनेर उहाँले त उहाँ चितेको ठाउँको चाहिँ अधिकारको लागि बोल्ने हो। र सिङ्गो देशलाई चाहिँ प्रहार गरेर नेपाली आमाको छाती चिरिरहँदा, नेपाली आमाको मुटु पोलिरहँदा यो बेलामा चाहिँ सबैको रगत उम्लेको बेलामा चाहिँ हिन्दीमा भाषण गरेर चाहिँ लिपियाधुरा र लिपुलेख इन्डियाको हो भन्न पनि कहाँसम्मको जायज हो? यस्तो दुस्साह गर्नेलाई, यस्तो अपमान गर्नेलाई आफ्नो मौलिक नदी नाला छहरा छाङ्गा हिमाल पहाड तराई मधेस हरेक चिजको छ नि वेशभूषा र भाषा 4 जात 36 वर्णको फुलबारीमा छ नि यस्तो दुस्साह गरिन्छ भने भोलि हामीले पनि छ नि गङ्गा सागर कटाउनु जानेका छौँ। गङ्गा जमुना नदी छ नि भन्दा पर पुगाउन हामीले जानेको छौँ। नेपालले जारी नक्सा पेश गरेर युद्ध निम्ति आएको त यो युद्ध कसरी भन्ने? हिजो बलभद्र कुँवर, अमरसिंह थापा, पृथ्वीनारायण शाहले जुन नेपालको भूमि र छ नि नेपालको प्राकृतिक र सौन्दर्यलाई बचाएको त उहाँहरूले हो नि त। सरिता गिरीको भनाइमा त यही छ। होइन, सरिता गिरीलाई त थाहै छैन। सरिता गिरी त तपाईँको छ नि जहाँ कि हाम्रो, अब म बढी टाढा जान चाहन्न, मेरै जुन बाजेको एजका, मेरो बाजेले त श्रीपाँच महेन्द्रको पालामा मेरो बाजे हुनुहुन्थ्यो नि त। मेरो बाजेको पालाको सिक्का त बाजेलाई ला त खा भनेर त छ नि केही चक्लेटहरू खा भनेर त सिक्का दिएछ नि त, 2 रुपियाँ 5 रुपियाँ 1 रुपियाँको। त्यो सिक्कामा त छ लिपुयाधुरा त त्यहाँ देखेछ नि त, मसँग छ त होला पनि। त्यो बेलामा त छ नि सरिता गिरी त छ नि पटनाको छ नि बिहारको पटनामा, बिहारको राजधानी पटनामा त्यो छेउमा छ नि तपाईँको सिपमा मला बसेर छ नि जालो हान्दाखेरि सिँगान पुस्दै तपाईँको छ नि माछा छ नि हेरिबसे त्यो टुलटुल। अनि उसले आएर चाहिँ नेपालको सार्वभौम सत्तामा बोलेर उसले भनेर हाम्रो सार्वभौम सत्ता र हाम्रो भूमि मिचिएको हामी यति सजिलो चुप्पै लागि बस्न चाहन्न। र म के भन्न चाहन्छु भने सङ्घीय समाजवाद पार्टीका श्रद्धेय जुन माननीयज्यूहरू हुनुहुन्छ उहाँहरूले नेपालीको मान्यज्यू, नेपालीको सभासद हो भने उहाँलाई छिटै चाहिँ कारबाही गर्नुपर्छ। र छ नि पार्टीको विधान नीति नियममै छ नि उहाँको छ नि सांसदको छ नि फुली र छ नि अङ्गीकृत नागरिकताको विषयमा सोच्नुपर्छ। के गर्ला नेपाल सरकारले कारबाही गर्ला त? यहाँलाई के लाग्छ? नेपाल सरकार होइन, तपाईँको अहिले चाहिँ सामाजिक अभियन्ताहरू छ नि पुण्य गौतम, बाबुराम गौतम सम्पूर्ण होइन, नेपाल सरकारले आफ्नो ठाउँमा छ। म सरकारको ओहदामा छु नि, म सरकारी निकायको छ नि, म सेरोफेरो र छ नि सरकारी निकायमा म बहस गर्नु पुगेको छैन। तर हामी त आम खबरदारी गर्ने हो नि त। अब आज तपाईँको हिजो तपाईँको सरिता गिरीको छ नि घर अगाडि छ नि धर्ना दिन गए, ध्यानाकर्षण गराइएको छ नि त। अहिले छ नि राष्ट्रिय समाजवाद पार्टीको कार्यालय छ नि
बालकुमारीमा चाहिँ धर्ना दिन गएको छ, त्यहाँ चाहिँ ज्ञापन पत्र सहित गएको छ। अब भोलि गएर फेरि नेपाकाकोमा जान्छु भने छ। यो राजनीतिक होइन र यहाँ विश्लेषण र जुन पुच्छर लागेकाहरूले अनेक बहाना गरेर चाहिँ राजनीतिकरण गर्नु खोजिएको छ। तर नेपाली भूमि, लिपुलेख, लिपियाधुरा र नेपालको पार्लियामेन्ट नेपालको हो, त्यो राजनीतिक मुद्दा होइन। त्यसले राजनीतिक मुद्दासँग जोडिनु मिल्दैन। यसमा सम्पूर्ण छ नि जो आमाको लागि, जो धरतीको लागि, जो आफ्नो भूमिको लागि जसको मुटु दुखेछ, जसको मुटु पोलेछ, जसलाई आस्था छ, हिजो छ नि बलभद्र कुँवर, अमर सिंह थापा, भीमसेन थापा हैन लगायत पृथ्वीनारायण शाहहरूले जुन यो भूमिलाई आर्जेर जुन ल अब तिमीहरू छ नि यसरी गर भनेर उहाँहरूले छ नि छोडेर गएर छ नि अहिले हामीलाई जिम्मेवारी दिएको छ भने त्यो भूमिको रक्षा हामीले गर्नुपर्छ। ती भाषाको संरक्षण हामीले गर्नुपर्छ। विवेकता र राजनीतिकमा लानुहुन्न। यो चाहिँ म घोर आपत्ति, दुःखदायकको कुरो र एकदम चिन्तनको कुरो। यो आम 3 करोड नेपाली दाजुभाइ दिदीबहिनी सम्पूर्णले बुझ्ने कुरो हो। जस्तो यसमा म छ नि एउटा छ नि मुना श्रेष्ठ अनि एकजना के सुवेदी बहिनी भन्ने अहिले मैले देखेँ। उहाँहरूले छ नि एउटा महिला, एउटा युवती, एउटा नारी भएर पनि मेरो आमाको छाती र छ नि मेरो आमाको मुटु पोलेछ भने कति गर्व गरेछ। यसरी ठाउँ ठाउँ छ नि हामी अब एकता भएर उठ्नुपर्छ। यो पार्टी होइन। देश रहला नरहला, देश भोलि छ नि सोमालिया, हाइटी र छ नि काङ्गो हुँदै छ नि मर्मभूमि हुने हो कि भन्ने तरासमा ल हेर्नुहोस् त। नेपाल सरकारले छ नि अहिले मध्यनजर गरेर एमसीसी भने बुदागतको छ नि कसैको अन्डर र छ नि कसैको हक अधिकारमा बसेर एमसीसी भन्न भनेर हुन्न भनेर छ नि भलटरमा छ नि कराइराखेका छन्। त्यहाँ कति फोहरा खाइराखेको छ, कति छ नि तपाईँको छ नि पीडा र उसले छ नि देश भोलि मर्मभूमि नहुन् भने। यसैको सन्दर्भमा सरिता गिरीले छ नि लिपुलेखको बारेमा छ नि लिपियाधुरा नेपालको होइन अनि 3 करोड नेपालीलाई चाहिँ नि आँच पुग्ने गरी छ नि हिन्दीमा प्रहार गर्नु भनेको कतिसम्म छ नि दूत बनेका हुन्, कति डलर खाएका हुन्। यी दूतहरूलाई चाहिँ नि हामीले लखट्नुपर्छ। यो खेती त भइराखेको छ, खेती भइराखेको छ। यो देशमा चाहिँ जसले हाने उसले जाने भन्छन् हैन। तर हामी त्यो होइन। हामी एउटा सच्चा नेपाली हौँ। सच्चा नेपाली पनि हामी चाहिँ आदिवासी जनजातिको चाहिँ भूमिपुत्र हौँ। आम नेपाली भूमिपुत्रहरू छन् भनेदेखि छ नि मैले पनि हिँड्नभन्दा अगाडि केही छ कि भन्ने त्यो सोच्नुपर्छ। यसरी छ नि मैले आफ्नै धरती आमालाई छ नि मैले लात हान्नुहुन्न। भोलि आमाको मन दुख्यो भने संसार र छ नि विश्व नै छ नि अन्धकार बनाउँछ। त्यो भएर छ नि एउटा नारी हुन्, एउटा आमा हुन्, एउटा दिदीबहिनी हुन्, त्यो सरिता गिरीले मनन गरेन। जस्तो सरिता गिरीज्यूको बारेमा यसरी चर्चा परिचर्चा भइरहँदा अङ्काजी शेर्पाज्यूले सरिता गिरी नेपालको बुहारी हो, यदि उसले गरेको अभिव्यक्ति, उसले दिएको अभिव्यक्ति राष्ट्रघाती ठहरियो भने, प्रमाणित भयो भने म राजीनामाबाट सन्यास लिन्छु भन्नुभएको छ। यहाँलाई के लाग्छ? राजीनामा होइन, भोलि चाहिँ नेपाल सरकारले चाहिँ भोलि छानबिनको दायरामा लाँदै गर्दा तपाईँको छ नि अङ्काजी शेर्पा भोलि लेन्डोज दोर्जे नहोस्। भोलि छ नि गएर छ नि सोलुमा गएर छ नि हिमालको छेउमा छ नि बरफ र छ नि कुल्फी छ नि जमाएर मानसरोवरमा गएर छ नि बेचेर चाहिँ डलरको खेती गर्नु नपरोस्। तपाईँको देख्नु भयो नि हिजो कति विद्रोहको उसमा छ नि चाइनाले छ नि दलाई लामालाई कहाँ पुगायो, देशद्रोही भनेर पुगाएको हो नि त। अहिले दलाई लामा कहाँ छ हेर्नु त। त्यही परिस्थिति र त्यही लेन्डुप दोर्जेको छ नि पारा नहोस् अङ्काजी शेर्पाको। म एउटा आदिवासी जनजातिको छोरो र आदिवासी र धरती पुत्रको आमाको हिसाबले
यस्तो दुस्साह गर्ने चाहिँ प्रयास नगरोस्। अङ्काजीले दिएको वक्तव्य, अङ्काजीले भनेको चिजमा हामी सहमत छैनौँ। उहाँले सिङ्गो चाहिँ आदिवासी जनजातिलाई चाहिँ प्रहार गरिएको छ। त्यो भएर चाहिँ अङ्काजी शेर्पा हिजो छ नि आदिवासी जनजातिको छ नि महासचिव हुँदाखेरि त्यत्तिकै छ नि कुर्सी फालिएको रहेनछ। मैले अहिले महसुस गरेँ। नेपाली आमाको कोखमा लात मार्न, नेपाली भूमि छ नि छिया छिया पार्न लाग्दाखेरि एउटा छ नि विदेशीको इसारालाई प्रशंसा र छ नि सहकार्य गर्नु भनेको कति मन छ नि यसमा छ नि अपमानजनक, कति घात, कति छ नि प्रहार गरिएको। सिङ्गो आदिवासी जनजाति र आम नेपालीलाई छ नि अङ्काजी शेर्पाले छ नि चुनौती दिएको। भोलिको दिनमा छ नि अङ्काजी अब यस्तै हिसाबले जनजातिले भोलि हेर्लान् सन्यास लिन्छु भनिएछ, म राजनीति छोड्छु भनेछ। हामीले तानेर ल्याछौँ, हे राजनीति गर्नुहोस्, अङ्काजी चाहिँ राजनीति गर्नुहोस् भनेर। ए अङ्काजी तपाईँ सन्यास लिनु भने यो अङ्काजीको जुन सहकार्यको शब्द भारतीयको छ नि भ्रष्टाचारी दलाल, यो प्रविधि भयो भने मैले अघि पनि भने मानस सहरमा गएर कुल्फी र बरफ बेच्नु नपरोस्। हिमाली छेउमै उहाँको बसोबास हो, बरफ धेरै हुन्छ, त्यहाँ जम्मा गरेर सोलु र छ नि सोलुको जनताले र आम नेपालीले खेदेर मानस सहरमा गएर छ नि डलरको खेती र छ नि कुल्फी बेच्नु नपरोस्। जे पाए त्यो बोलिदिने। सरिता गिरीको सवालमा उहाँले मनन गरेर सरिता गिरीलाई त ध्यान आकर्षण गराउने हो नि त। शेर्पाको छोरोले सदनमा छ नि शेर्पा भाषा बोल्नु पाइन्छ, यिन विधान संशोधन मिचेर अरूले गएर बोल्न पाइन्छ। 4 जात 36 वर्णको फुलबारी के को लागि उ गरेछ भनेदेखि छ नि यस्तै पाराले सरिता गिरीले भारतको दूत जस्तो लाग्छ, भारतको इसारा जस्तो लाग्छ। भोलि 3 करोड नेपाली जनताले जुन हिजो छ नि टिस्टा र काङ्गडाको जुन भूभाग भनिएको छ नि त्यो सोनपुर हाजिरपुर पटना भनेर उहाँले नै बोल्नुभयो। त्यो छेउमा छ नि हाजिरपुर भन्ने छेउमा केराको एकदम खेती हुन्छ। यही परिस्थिति हो भने केरा खेती गर्न जानु सरिता गिरी पनि हाजिरपुरको पुलमा एउटा चङ्गेरीमा छ नि, चङ्गेरी भन्छ क्या, हामीले चाहिँ डालो भन्छौँ, उहाँले चङ्गेरी भन्छ क्या। चङ्गेरीमा छ नि केरा राखेर बेच्नु नपरोस्। नेपाली जनताले त नारी हुन्, नेपाली बुहारी हुन् भनेर माननीयको छ नि पद दिएछ। मेरो ठाउँमा छ नि भोलि हरेक चिज भ्रष्टाचारी, विकास, हत्या, हिंसा हैन अधिकारहरू दिन्छन् कि भनेर चाहिँ सरिता गिरीलाई बिहारको चेलीलाई चाहिँ नेपालको बुहारी भएर त्यतिसम्म मान्य दिएछ। यस्तै वक्तव्य दिँदै गयो भने त हाजिरपुरको पुलमा गएर चङ्गेरीमा चाहिँ केरा बेच्दा पनि उहाँको केरा कसैले किन्दैन। दाग भनेको ठुलो चाहिन्न, अपेक्षा भने ठुलो चाहिन्न। त्यो भएर यो चिज मान्ने ज्यू सरिता गिरीले मनन गर्नुपर्छ र अङ्काजी शेर्पाले पनि विचार पुगाउनुपर्छ। नेपाली 3 करोड जनताले भोलि अङ्काजीलाई हिमालय चाहिँ मानस सरोवरमा गएर कुल्फी र बरफ र डलरको खेती गर्न नपरोस्। सरिता गिरी छ नि हाजिरपुरमा गएर छ नि डालो र चङ्गेरीमा केरा बेच्न नपरोस्। यो खबरदारी गर्नु।